नमस्कार है, नमस्कार। हाम्रा भद्रमानजीको वडा सबभन्दा नजिक आउने चाहिँ सबभन्दा ढिलो है। बुढेसका लागि को हिँड्न सक्नुहुन्न भएर बाटो हेरेर हिँडे पो हुन्छ त, मोबाइल हेरेर हिँडेपछि कहाँ टाइममा आइपुगिन्छ त। कुन दिन हाम्रा भद्रमान दाइ बाटो बिराएर कालिका गाउँपालिकाको मिटिङमा छिरेर 3 नम्बर वडामा बाटो चाहियो भन्न बेर छैन। मान्छेलाई उडाइरहने हो कि मिटिङ नै सुरु गर्ने हो। हामीले त अघि नै सुरु गरिसक्या हो। आउँदो आर्थिक वर्षको लागि बजेट सीमा निर्धारणको छलफल हो यो। अब के कति बजेट त सबैले सूचना पाइहाल्नु भएको छ, त कुरा सुरु गरौँ। अब धेरै किन बोल्नु पर्यो र, मेरो वडाको जनसङ्ख्या देखिहाल्नु भएको छ, त्यतिका घरधुरी छन्। गए सालको बजेटले केही गर्न सकिएन, यसपालि बजेट अलिक बढाउनु पर्यो भन्न चाहन्छु। धन्यवाद। जनसङ्ख्या हेरेर मात्र कहाँ भयो त नि, अब सबभन्दा ठुलो वडा 2 नम्बर नै हो, भूगोललाई नै ध्यान दिनु पर्यो। मान्छेको टाउको मात्र गनेर भएन, मान्छे टाउको गनेर नि भएन, पाइला गनेर नि भएन, कुन कति विकट भन्ने हेर्नु पर्यो। यसपालि 3 नम्बर वडा जस्तो विकट वडा कुनै छ तपाईँहरूले देख्नु भएकै छ नि। होइन, जो चर्क्यो उसको मात्रै पालो आउने हो कि क्या हो, जम्मै पहिलोले तस नस पारेको मेरो वडा चाहिँ देख्नुहुन्न रहेछ है तपाईँहरूले। हेत तेरी, तपाईँहरू एक फेर आफ्नो चस्मा खोल्नुहोस् त सबैले। चस्माले त वडा मात्र देखिँदो रहेछ त। एउटा लिनु अनि पास गर्दै जानु। मनी लाम एउटा। यो चस्माले त सिङ्गे पालिका पो देखाउँदो रहेछ त। ल, वडामा आफ्नै चस्मा लाए पनि पालिकामा चाहिँ यही चस्मा बढी सुहाउने रहेछ।